हामीले आज न्यू च्याप्टर सुरु गर्छौं। यसमा तपाईलाई भेरिएबल एन्ड एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट पढ्नु पर्नेछ। भेरिएबल एन्ड एब्जर्प्सन कस्टिङ है। त्यहाँनिर तपाईलाई यो च्याप्टरबाट फाइनल एक्जाममा 10 मार्क्सको क्वेशन सोध्न सक्छ है। 10 मार्क्सको न्यूमेरिकल क्वेशन नै सोध्ने आएपछि अनि कहिलेकाहीँ थ्योरी क्वेशन सोधिदिन्छ, त्योको प्याटर्न चेन्ज गरिदिन्छ। कहिलेकाहीँ थ्योरी सोध्दै गर्दाखेरि 5 or 10 मार्क्सकै तपाईलाई यही थ्योरी क्वेशन पनि आउन सक्छ। यही न्यूमेरिकलको थ्योरी सोध्ने हो यहाँनिर पनि है। यही न्यूमेरिकल क्वेशनहरु जति छ तिनीहरुकै थ्योरी सोध्ने हो त्यहाँ सोध्दा पनि है। भनेपछि कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले अकाउन्टिङ राख्दाखेरि है, त्यसको कस्टको अकाउन्टिङ राख्दाखेरि कस्ट असर्टेन गर्छ। त्यो कस्टमा मार्केटमा बेच्दै गर्दाखेरि के इन्कम भएको छ, त्यो इन्कम र एक्सपेन्सेसको उसले स्टेटमेन्ट बनाउँदाखेरि दुईटा स्टेटमेन्ट बनाउने गर्छ। एउटा भेरिएबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउने गर्छ, एउटा एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउने गर्छ है। दुईटा तरिकाले के गर्छ, इन्कम स्टेटमेन्ट बनाउने गर्छ है। भनेपछि त्यो इन्कम स्टेटमेन्ट बनाउँदै गर्दाखेरि उसले के कुरालाई कन्सिडर गर्छ, कुन पोइन्टलाई कसरी कन्सिडर गर्छ हैन, कुन स्टेप के मेथड फलो गर्दाखेरि त्यसमा कुन कस्टहरु चाहिँ लाई कसरी ट्रिट गरिन्छ र कुन खालको कस्टलाई चाहिँ कसरी ट्रिट गरिन्छ भन्ने कुरा अलि डिटेल हामी पढ्छौं। भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ भन्ने च्याप्टर छ है। अब भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङलाई अल्सो नोन एज भनेर राखेको छ है। यसलाई अर्को नामले पनि चिनिन्छ। तपाईलाई क्वेशन आउँदै गर्दाखेरि फाइनल एक्जाममा क्वेशन आउँदै गर्दाखेरि भेरिएबल कस्टिङ एब्जर्प्सन कस्टिङ नाम नै भन्नु पर्ने छैन त्यहाँनिर है। त्यो भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ नै भन्नुपर्छ अनि मात्रै मलाई आउँछ भनेर तपाईले नबस्नु होला। यसको छुट्टा-छुट्टै नाम पनि आउँछ, धेरै नामहरु छ तल है। हेर्नुस् त, भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट भनेर हामीले हेर्छौं। यहाँनिर इन्टरनल रिपोर्टिङ भन्न सक्छ, तपाईलाई रिक्वायरमेन्टमा इन्टरनल रिपोर्टिङ पनि भन्न सक्छ। त्यतिखेर त भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट बनाउने तपाईले मार्जिनल कस्टिङ भन्छ, त्यतिखेर पनि मार्जिनल कस्टिङ भन्दै गर्दाखेरि भेरिएबल कस्टिङ कै इन्कम स्टेटमेन्ट बनाउने, त्यहाँ इन्कम स्टेटमेन्टमा केही स्लाइटली फरक छ है। अनि त्यसपछि डाइरेक्ट कस्टिङ पनि भन्छ। डाइरेक्ट कस्टिङ भन्दै गर्दाखेरि तपाईले यसलाई पनि के गर्नुहुन्छ, इन्कम स्टेटमेन्ट भेरिएबल कस्टिङबाटै प्रिपेयर गर्नुहुन्छ है। त्यस्तै अर्को हेर्नुस् त, एब्जर्प्सन कस्टिङमा अल्सो नोन एज भनेर एब्जर्प्सन कस्टिङलाई हामीले के नामले चिन्न सक्छौं यहाँनिर, एक्सटर्नल रिपोर्टिङ है। एक्सटर्नल रिपोर्टिङ तपाईलाई थ्योरी सोध्न सक्छ, भेरिएबल कस्टिङ इन्टरनल रिपोर्टिङ हो भने हैन, एब्जर्प्सन कस्टिङ एक्सटर्नल रिपोर्टिङ हो कसरी भनेर सोध्न सक्छ फाइनल एक्जाममा। त्यसको थ्योरी कुरा पनि हामीले डिस्कस गर्छौं एकछिनपछि। भनेपछि एब्जर्प्सन कस्टिङलाई तपाईले एक्सटर्नल रिपोर्टिङ पनि भन्न सक्यो, कन्भेन्सनल कस्टिङ पनि भन्न सक्यो, फुल कस्टिङ पनि भन्न सक्छ है। यो चारवटा नाम तपाईले चाहिँ बुझ्नुपर्ने छ। चारवटा नाम छ है। इन्टरनल रिपोर्टिङ भेरिएबल भइहाल्यो, मार्जिनल कस्टिङ र डाइरेक्ट कस्टिङ भनेकै भेरिएबल कस्ट भयो। भनेपछि एब्जर्प्सन कस्टिङमा तपाईलाई एक्सटर्नल रिपोर्टिङ, कन्भेन्सनल कस्टिङ अर फुल कस्टिङ भनेर सोध्न सक्छ। यो तपाई के भयो, एब्जर्प्सन कस्टिङ भयो है। यति चाहिँ हाम्रो दुईटा इन्कम स्टेटमेन्टको हामीले सिनोनिम्सहरु हैन, अरु नामले के चाहिँ नामले चिनिन्छ भन्ने कुरा चाहिँ अलिकति डिस्कसन गर्यौं है। भनेपछि कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले बनाउने अर प्रिपेयर गर्ने इन्कम स्टेटमेन्ट त्यहाँ दुईटा तरिकाबाट के गरिन्छ, इन्कम स्टेटमेन्ट बनाइन्छ, जसमा चाहिँ भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङबाट के गरिन्छ, इन्कम स्टेटमेन्ट बनाइन्छ। अरु भेरिएबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउँदाखेरि कसरी बनाइन्छ र एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउँदाखेरि कसरी बनाइन्छ। पहिले तपाईले बुझ्नु पर्यो इन्कम स्टेटमेन्ट भने के हो बुझ्नु पर्यो है। पहिले के बुझ्नु पर्यो, इन्कम स्टेटमेन्ट भनेको के हो भन्ने बुझ्नु पर्यो। त्यहाँ तपाईलाई इन्कम स्टेटमेन्टमा तपाईले योभन्दा अगाडि बीबीएस फर्स्ट इयरमा पढ्दै गर्दाखेरि इन्कम स्टेटमेन्ट तपाईले सिंगल स्टेप, मल्टी स्टेप हैन, एनएफआरएस के पढ्नु भयो होला है। नयाँ साथीहरुले एनएफआरएस पनि पढ्नु भएको होला, कम्पनी एक्ट पनि पढ्नु भएको होला नयाँ साथीहरुले है। हो भनेपछि पुरानो साथीहरु, ओल्ड कोर्सको साथीहरु हुनुहुन्छ भनेपछि उहाँहरुले सिंगल स्टेप, मल्टी स्टेप सँगसँगै वर्कशीटको कुराहरु त्यहाँ पढ्नु भएको थियो होला है। भनेपछि त्यहाँनिर हामीले फाइनान्शियल अकाउन्टिङमा पढ्ने इन्कम स्टेटमेन्ट र यहाँनिर कस्ट अकाउन्टमा बनाउनु पर्ने इन्कम स्टेटमेन्टमा केही अलिकति फरक मात्रै छ है। केही अलिकति फरक छ। फाइनान्शियल अकाउन्टिङमा तपाईले सर्भिस रिलेटेड ट्रान्ज्याक्सन्सहरुको के गर्नुहुन्थ्यो, अकाउन्टिङ राख्नुहुन्थ्यो। भनेपछि यहाँनिर तपाईले प्रोडक्सन रिलेटेड कस्टहरु, प्रोडक्सन रिलेटेड ओभरहेडहरु सँगसँगै तपाईको सेल्स रेभेन्यूलाई सँगसँगै एडजस्ट गरेर के गर्नुपर्ने छ, इन्कम स्टेटमेन्ट बनाउनु पर्ने छ है। इन्कम स्टेटमेन्ट बनाउनु पर्ने छ। अब यहाँनिर हेर्नुस् त, मैले केही राखेको छु इन्कम स्टेटमेन्टमा आउने एलिमेन्ट्सहरु भनेर राखेको छु, के आउन सक्छन् भन्दा है। यहाँ हेर त, इन्कम स्टेटमेन्टको एलिमेन्ट्सहरु, एलिमेन्ट्स अफ इन्कम स्टेटमेन्ट भनेर। अब तपाईलाई यो च्याप्टरमा है, यो च्याप्टरमा इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सेल्स रेभेन्यू भनेछ भनेपछि सेल्स रेभेन्यू मात्रै तपाईले खोज्नुहुन्छ भनेपछि त्यतिखेर सेल्स रेभेन्यू निकाल्नु पर्नेछ। एउटा मात्रै हेडिङ हामीले हेर्ने छौं, सेल्स रेभेन्यू भनेर है। तपाईले सेल्स रेभेन्यू कसरी निकाल्नुहुनेछ, सेल्स युनिट इन्टु एसपीपीयू गरेर, सेलिङ प्राइस पर युनिट। यो एसपीपीयू भनेको कसैलाई थाहा छैन भनेपछि सेलिङ प्राइस पर युनिट
के हो रे सेलिङ प्राइस पर युनिट है। यो सेलिङ प्राइस पर युनिट भनेको 1 युनिट बेच्दाखेरि कति सेल्स हुन्छ, सेल्स रेभेन्यू आउँछ। 1 युनिट बेच्दाको हैन 1 युनिटको सेलिङ प्राइस कति छ भने हो त्यो सेलिङ प्राइस पर युनिट भनेको। भनेपछि तपाईले जति सेल्स गर्नुहुन्छ त्यो पर युनिट सेल्स गर्ने रुपीजले मल्टिप्लाई गर्नुहुन्छ भने चाहिँ के आउँछ टोटल सेल्स रेभेन्यू आउँछ। के आउँछ रे टोटल सेल्स रेभेन्यू आउँछ। भनेपछि अब सेल्स रेभेन्यू तपाईले रेभेन्यू खोज्नुहुन्छ एउटा मात्रै हेडिङ हुनेछ त्यतिखेर रेभेन्यूको एउटा मात्रै टपिक राख्नुहुनेछ त्यहाँनिर सुरुमै सेल्स रेभेन्यू भनेर राख्नुहुनेछ। त्यसमा चाहिँ सेल्स युनिट इन्टु एसपिपियु गरेर मल्टिप्लाई गरेर टोटल सेल्स रेभेन्यू राख्नुहुनेछ। टोटलमा राख्नुहुनेछ है पर युनिट राख्ने हैन त्यहाँ टोटलमा राख्नुहुनेछ है। मैले भनिरहेको छु टोटलमा राख्नुहुनेछ। सेल्सको लागि कति सकिहाल्यो है रेभेन्यूको पार्ट सकिहाल्यो। एउटा मात्रै पोइन्ट हेर्नुहुनेछ तपाईले सेल्स रेभेन्यू भनेर है सेल्स रेभेन्यू भनेर सेल्स रेभेन्यूमा तपाईले एसपिपियु इन्टु सेल्स युनिट गरेर रेभेन्यू निकाल्नुहुनेछ। सेल्सको पार्ट सकिहाल्यो। अब है अब त्यस पछाडि हामीले के गर्नु पर्यो सेल्सबाट कस्ट घटाउनु पर्यो नि प्रफिट निकाल्यो। इन्कम भनेकै त्यही सेल्सबाट कस्ट घटाउने भने हो इन्कम भनेको है। प्रफिट भनेको सेल्सबाट तपाईले कस्ट घटाउनुहुन्छ भने अब त्यहाँनिर बाँकी रहेको पार्टलाई नै के भन्छौँ हामीले प्रफिट अर तपाईको कस्ट बढी छ प्रफिट रेभेन्यू भन्दा कस्ट बढी छ भने चाहिँ लस आउला आइदर लस आउला हैन कस्ट कम छ भने चाहिँ अर प्रफिट आउला। यहाँनिर है दुईटा कन्डिसन हुन्छ त्योभन्दा बढी हुनेवाला छैन। भनेपछि प्रफिट पनि हुन सक्छ कहिले ब्रेक इभन पनि भन्छ। त्यहाँनिर तपाईले सिपिपी पढ्नु भएको छ भने चाहिँ जति कस्ट छ त्यति नै रेभेन्यू छ भने चाहिँ त्यसलाई ब्रेक इभन हुन्छ न लस छ न गेन छ त्यो कन्डिसन पनि आउन सक्छ र त्यो रेयरै केस हुन्छ या त लस हुन्छ या त के हुन्छ प्रफिट हुन्छ है। भनेपछि अब सेल्सबाट तपाईहरुले के गर्नु पर्यो कस्टलाई घटाउनु पर्यो है। सेल्सबाट कस्टलाई घटाउनु पर्यो। अब कस्टमा के कुरा पर्छन् त भन्ने कुरा बुझ्नु पर्यो पहिले है। जसरी तपाईले इन्कम स्टेटमेन्टमा दुईटा कुरा आउँछ पहिले सेल्सबाट कस्टहरु घटाइन्छ भन्ने तपाईले थाहा भयो भनेपछि कस्टमा के कुरा आउँछन् त त्यो बुझ्नु पर्यो है। यो ओभरअल च्याप्टरमा है यो कस्ट अकाउन्टको ओभरअल च्याप्टरमा अर ओभरअल बुकमा हुने कस्टहरु भने यहाँ मैले छुट्याएर राखेको छु। भेरिएबल कस्ट र फिक्स्ड कस्ट हामीले हेर्नुपर्ने भनेकै भेरिएबल कस्ट र फिक्स्ड कस्ट हो। यहाँनिर हेर्ने भनेको को एउटा कस्टमा भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट बनाउँदाखेरि र एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट बनाउँदाखेरि अलिकति चेन्ज हुने भनेकै यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टको स्टेटमेन्ट हामीलाई चेन्ज हुनेछ है। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टको हाम्रो इन्फर्मेसन अलिकति चेन्ज हुनेछ। ल भन्नुस् त यहाँसम्म कसैले केही बुझ्नु भएको छैन चाहिँ भन्नुस् त भन्नु हेर्नुस् त। अब त्यसपछि हामीले अलिकति स्टेटमेन्टको कुरा गरौँ। पहिलो स्टेटमेन्ट पढौँ हामीले भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट पढौँ। हजुर सर म भर्खरै जोइन भएको यो एब्जर्प्सन र भेरिएबल कस्टिङ हो। हो एब्जर्प्सन र भेरिएबल कस्टिङ एब्जर्प्सन र भेरिएबल कस्टिङ है। ल अब हेर्नुस् त अब यहाँनिर तपाईले फर्मेट राख्दै गर्दाखेरि यो सबै इन्फर्मेसन तपाईको क्वेशनमा रिक्वायर्ड हुँदैन। केही न केही इन्फर्मेसन कम आउँछ यहाँबाट। यो फर्मेटिङ भएको हुनाले चाहिँ यहाँ आउन सक्ने सबै कुराहरू मैले इन्क्लुड गरेको छु। त्यत्रो फर्मेट छ कसरी बुझ्ने होला भन्ने कुरा चाहिँ माइन्डमा नराख्नु होला। सबै कुरा एकदमै इजिली बुझिन्छ है। ल हेर्नुस् त एकदमै सजिलो के अरे कस्ट अकाउन्टिङको सबभन्दा सजिलो च्याप्टर यही नै हो। कस्ट अकाउन्टिङको सबभन्दा सजिलो च्याप्टर यही नै हो र मलाई न्युमेरिकल अलिकति गाह्रो लाग्छ। न्युमेरिकल देखि चाहिँ मलाई ज्वरो आउँछ भन्ने स्टुडेन्ट जो छ उहाँहरूले हेर्ने भनेको यस्तै च्याप्टर हो सजिलो च्याप्टर है। अब हेर्नुस् त यहाँनिर हामी थोरै फर्मेटिङको कुरा गरौँ। सुरुमा पर्टिकुलर अमाउन्ट भनेर राख्नुहुन्छ है। यहाँ तपाईले सेल्स युनिट र प्रोडक्सन युनिट टपमा राखेछ के छ त्यहाँ सेल्स युनिट र प्रोडक्सन युनिट त्यो राख्छौँ हैन। अनि सेल्स रेभेन्यू भन्नुहुन्छ है। सेल्स रेभेन्यू हामीले भनेको थिए सेल्स रेभेन्यूलाई एउटा पोइन्ट मात्रै भन्ने छौँ। सेल्स युनिट र एसपिपीले मल्टिप्लाई गरेर आएको भ्याल्यु नै हामीले सेल्स रेभेन्यू भन्ने छौँ है। सेल्स रेभेन्यू अनि त्यहाँबाट हेर्नुस् त कस्ट घटाउनुहुन्छ लेस भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड है। यहाँ एउटा मिनिङ लाग्छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड है। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। अब हेर्नुस् त यसमा डाइरेक्ट मेटेरियल कस्ट लाग्न सक्छ डाइरेक्ट लेबर कस्ट डाइरेक्ट एक्सपेन्सेस रेयरै केस हुन्छ यो डाइरेक्ट एक्सपेन्सेस तपाईले नदेख्नु सक्नुहुन्छ त्यहाँ क्वेशनमा है। डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर र सँगसँगै भेरिएबल म्यानुफ्याक्चरिङ आइसकेपछि डाइरेक्ट एक्सपेन्सेस त्यही भित्र परिहाल्छ हैन। अब यति तीनटा कस्ट इन्कर्ड हुँदै गर्दाखेरि तपाईको प्रोडक्ट बन्छ कि एउटा प्रोडक्ट बन्छ। डाइरेक्ट मेटेरियल तपाईले किन्नु भयो मेटेरियललाई कन्भर्सन गर्ने मेन पावर छ है। म्यानुफ्याक्चरिङ कस्टहरु अरु डाइरेक्ट एक्सपेन्सेसहरु जे लाग्छ ती कस्टहरु लाग्ने कस्टहरु इन्कर्ड हुने कस्टहरु तपाईले प्रोसेसिङ कस्टहरु सबै कस्ट इन्कर्ड गर्नुहुन्छ। लाग्ने कस्टहरु चाहिँ म्यानुफ्याक्चर गर्नुहुन्छ हैन। म्यानुफ्याक्चर गर्दै गर्दाखेरि एउटा फिनिश गुड्स बन्छ
एउटा के बन्छ एउटा प्रोडक्ट बन्छ है एउटा प्रोडक्ट बन्छ हामीले भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर राख्यौँ अनि सँगसँगै भेरिएबल कस्ट अफ प्रोडक्सन भनेर रुपिस भनेर राख्यौँ है भेरिएबल कस्ट अफ प्रोडक्सन भनेर त्यहाँनिर के गर्यौँ रुपिस भनेर राख्यौँ है त्यहाँनिर के गर्यौँ रुपिस भनेर राख्यौँ है अब यहाँनिर जुन माथि रुपिस भनेर डडर डडर राखेको छ नि त्यो रुपिस के गर्नुहुन्छ यहाँनिर तपाईँले राख्नुहुन्छ है के गर्नुहुन्छ यहाँनिर राख्नुहुन्छ त्यही रुपिस राख्नुहुन्छ यहाँ है ओपनिङ स्टक र क्लोजिङ स्टक अब यो इन्भेन्ट्री किन एडजस्ट गर्ने भन्ने पनि मैले तपाईँलाई भन्छु हेर्नुहोस् त एउटा प्रोडक्ट बनिसकेको छ एउटा प्रोडक्ट फिनिश गुड्स तपाईँले बनाउनु भयो प्रोडक्सन गर्नुभयो कस्ट अफ प्रोडक्सन भनेकै त्यही हो प्रोडक्सन गर्दा लाग्ने कस्टहरू पनि हो एउटा फिनिश गुड्स बनिसकेको छ अब तपाईँलाई अकाउन्टिङ इयर अर फिस्कल इयर सुरु हुनुभन्दा अगाडि केही न केही त ओपनिङ स्टक हुन्थ्यो नि तपाईँसँग हो त्यो केही न केही के छ ओपनिङ स्टक के छ ओपनिङ स्टक भनेपछि त्यो ओपनिङ स्टक तपाईँले के गर्नुहुन्छ जोड्नुहुन्छ है सुरुमा तपाईँले प्रोडक्सन गर्नुभन्दा बाहेकको युनिट्सहरू तपाईँको स्टोरमा जो अभाइलेबल छ त्यसलाई भन्छ बिगिनिङ स्टक अर ओपनिङ स्टक त्यो स्टकलाई के गर्नुहुन्छ तपाईँले जोडेर राख्नुहुन्छ है के गर्नुहुन्छ त्यही भएर हामीले के गर्यौँ कस्ट अफ प्रोडक्सनमा त्यो भ्यालुलाई जोडेर राख्यौँ है कस्ट अफ प्रोडक्सनमा के गर्नुभयो त्यो भ्यालुलाई चाहिँ के गर्नुभयो जोडेर राख्नुभयो है त्यो भ्यालुलाई जोडेर राख्नुभयो यो यहाँनिर मैले 4वटा स्टार दिएको छु को स्टार यो स्टारको मेन रोल प्ले हुनेछ है यो स्टारको चाहिँ मेन रोल हुनेछ यहाँनिर भनेपछि ओपनिङ स्टक अफ फिनिश गुड्स भनेर एड गर्नुहुन्छ फिनिश गुड्स कति छ तपाईँसँग अभाइलेबल है अहिलेसम्म न्यू प्रोडक्सन बाहेकको स्टक कति छ तपाईँले त्यो राख्नुहुन्छ है त्यो राख्नुहुन्छ भनेपछि अब हेर्नुहोस् त त्यसमा तपाईँले ओपनिङ स्टक जति थियो र नयाँ प्रोडक्सन भएको गुड्स तपाईँले राख्नुभयो सँगसँगै क्लोजिङ स्टक अफ फिनिश गुड्स घटाउनुहुन्छ त्यो पिरियडमा बेच्न बाँकी रहेको अरू उब्रेको स्टकलाई क्लोजिङ स्टक भन्ने हो है त्यो पिरियडमा तपाईँले बेच्न बाँकी रहेको र होइन नबेचिएको स्टकलाई के भन्छ हामीले क्लोजिङ स्टक भन्छौँ त्यो स्टकलाई के गर्छौँ घटाउँछौँ त्यो स्टकलाई के गर्छौँ हामीले डिडक्ट गर्छौँ त्यो गर्दै गर्दाखेरि प्लस माइनस गऱ्यौँ हामीले एड भनेर ओपनिङ स्टकलाई जोड्यौँ लेस भनेर क्लोजिङ स्टकलाई घटायौँ त्यो गर्दै गर्दाखेरि भेरिएबल कस्ट अफ गुड्स सोल्ड भन्नुहुन्छ भेरिएबल कस्ट अफ गुड्स सोल्ड भेरिएबल कस्ट अफ गुड्स सोल्ड भन्नुहुन्छ भनेपछि भेरिएबल कस्ट अफ गुड्स सोल्ड माथि सेल्स रेभेन्यूबाट त्यो कस्ट अफ गुड्स सोल्डलाई घटाउनुहुन्छ ग्रस कन्ट्रिब्युसन मार्जिन के आउँछ अरे यहाँनिर ग्रस कन्ट्रिब्युसन मार्जिन है ग्रस कन्ट्रिब्युसन मार्जिन अब त्यसपछि नन म्यानुफ्याक्चरिङ भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट घटाउनुहुन्छ त्यहाँबाट लेस भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट है फरक भनेको यहाँनिर अलिकति फरक हो लेस भेरिएबल म्यानुफ्याक्चरिङ के अरे नन म्यानुफ्याक्चरिङ कस्ट भन्नुहुन्छ भेरिएबल नन म्यानुफ्याक्चरिङ भने के भयो म्यानुफ्याक्चरिङ त डाइरेक्ट मेटेरियल भयो डाइरेक्ट लेबर भयो अनि त्यसपछि भेरिएबल म्यानुफ्याक्चरिङ अर डाइरेक्ट एक्सपेन्सेसहरू जे छ त्यो भेरिएबल कस्ट अनुसारका लागेका कस्टहरू म्यानुफ्याक्चरिङ कस्ट भएपछि नन म्यानुफ्याक्चरिङ कस्ट अब मार्केटमा सेल गर्नु पर्यो प्रोडक्ट एडमिनिस्ट्रेसन राख्नु पर्यो तपाईँले कुन होइन प्रोडक्ट कहाँबाट अर्डर लिने के गर्ने भन्ने कुरा सँगसँगै तपाईँले चाहिँ अफिस स्टाफलाई कस्ट लाग्ने कस्टहरू बियर गर्नुपर्ने हुन्छ स्टोर कस्टहरू हुनसक्छ त्यहाँ भनेपछि तपाईँहरूले के गर्नुहुन्छ अफिस एडमिनिस्ट्रेटिभ भेरिएबल अफिस एडमिनिस्ट्रेटिभ कस्टलाई नन म्यानुफ्याक्चरिङ कस्ट भन्नुहुन्छ भेरिएबल अफिस एडमिनिस्ट्रेटिभलाई नन म्यानुफ्याक्चरिङ कस्ट भन्नुहुन्छ है भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट सँगै भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भन्छ भने चाहिँ त्यसलाई पनि के भन्छौँ भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट है म्यानुफ्याक्चरिङ भनेको प्रोडक्सन नन म्यानुफ्याक्चरिङ भनेको प्रोडक्सन गर्दा बाहेकको कस्ट भने है प्रोडक्सन भन्दा बाहेकका कस्टहरू प्रोडक्सन गर्दा नलाग्ने कस्टहरू भने है यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग एडमिनिस्ट्रेसनसँग इन्कर्ड हुने कस्ट भन्छौँ भनेपछि त्यहाँ ग्रस कन्ट्रिब्युसन मार्जिन आएको छ ग्रस कन्ट्रिब्युसन मार्जिन आएको छ त्यहाँबाट भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट घटाउनुहुन्छ भने के अरे भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट घटाउनुहुन्छ भनेपछि त्यसलाई हामीले के भन्छौँ नेट कन्ट्रिब्युसन मार्जिन भन्छौँ के भन्छौँ अरे नेट कन्ट्रिब्युसन मार्जिन के भन्छौँ नेट कन्ट्रिब्युसन मार्जिन अब भेरिएबल पार्ट मात्रै घटाएको छौँ हामीले भेरिएबल कस्टहरू मात्रै घटाएको छौँ अरू फिक्स कस्ट घटाएकै छैन कस्ट कति किसिमको हुन्छ भनेछौँ 3टा किसिमको कस्ट हुन्छ होइन फ्याक्ट्री ओभरहेड भन्छौँ फ्याक्ट्री ओभरहेडमा पनि फिक्स र भेरिएबल हुन्छ भन्यौँ होइन अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड अफिस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ त्यो पनि 2टा किसिमको हुन्छ एउटा फिक्स र भेरिएबल हुन्छ भन्यौँ त्यस्तै सेलिङ डिस्ट्रिब्युसन कस्ट छ त्यो पनि के हुन्छ एउटा फिक्स हुन्छ एउटा भेरिएबल हुन्छ भन्यौँ
भनेपछि अहिलेसम्म नेट कन्ट्रिब्युसन मार्जिन आउँदै गर्दासम्म हामीले भेरिएबलको पार्टलाई मात्रै एडजस्ट गरेका छौँ है। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भइहाल्यो। त्यसमा ओपनिङ स्टक एड गर्नुहुन्छ, क्लोजिङ स्टकलाई लेस गर्नुहुन्छ, भेरिएबल कस्ट अफ गुड्स सोल्ड आउँछ, सेल्स रेभेन्यूबाट भेरिएबल कस्ट अफ गुड्स सोल्ड घटाउनुहुन्छ भनेपछि ग्रस कन्ट्रिब्युसन मार्जिन आउँछ। ग्रस कन्ट्रिब्युसन मार्जिनबाट तपाईँले भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट घटाउनुहुन्छ भनेपछि के आउँछ? नन के अरे नेट कन्ट्रिब्युसन मार्जिन आयो। अब भेरिएबलको कस्टहरू सबै जे भनेको थियो हामीले सबै कस्टहरू घटाइसक्यो भने चाहिँ अब रिमेनिङ के बाँकी रह्यो? अब फिक्स्ड कस्ट बाँकी रह्यो है। अब फिक्स्ड कस्ट राख्नुहुन्छ। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेकै त्यो फ्याक्ट्री ओभरहेड हो, फिक्स्ड फ्याक्ट्री ओभरहेड हो है। फिक्स्ड कस्ट घटाउनुहुन्छ, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट है। फिक्स्ड अफिस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्नुहुन्छ, अरू कस्ट भन्नुहुन्छ, जे भन्नुहुन्छ। फिक्स्ड अफिस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, फिक्स्ड अफिस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अनि फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस घटाउनुहुन्छ। टोटल कस्ट आउँछ, टोटल कस्टलाई पनि के गर्नुहुन्छ? अब त्यो आएको नेट कन्ट्रिब्युसन मार्जिनबाट त्यो फिक्स्ड ओभरहेडलाई के अरे फिक्स्ड कस्टलाई पनि टोटल फिक्स्ड कस्टलाई के गर्नुहुन्छ? माइनस गर्नुहुन्छ। यहाँ माइनस गरिसकेपछि जुन भ्याल्यु आउँछ त्यो नै के हुनेछ? हाम्रो नेट प्रफिट बिफोर ट्याक्स हुनेछ है। के हुन्छ अरे? नेट प्रफिट बिफोर ट्याक्स हुन्छ। अब क्वेसनमा तपाईँलाई यतिसम्मकै इन्फर्मेसन हुन्छ। धेरैवटा 99 क्वेसनहरूमा चाहिँ तपाईँलाई बिफोर ट्याक्ससम्मकै इन्फर्मेसन हुन्छ, ट्याक्स दिएको हुँदैन त्यहाँ। तर रियल लाइफमा हेर्दै गर्दाखेरि हामीले ट्याक्स पनि घटाउँछौँ र नेट प्रफिट आफ्टर ट्याक्स भनेर क्यालकुलेट गर्छौँ है। त्यहाँनिर कुनै केस तपाईँलाई चाहिँ ट्याक्स पनि दिन्छ भनेपछि त्यतिखेर आत्तिने होइन, त्यतिखेर नेट प्रफिट बिफोर ट्याक्सबाट नेट इन्कम पनि भन्छौँ, नेट इन्कम होइन। त्यो प्रफिट बिफोर ट्याक्सबाट ट्याक्स घटाउने नेट प्रफिट आफ्टर ट्याक्स भन्दा के भइहाल्छ? यहाँनिर इन्कम स्टेटमेन्ट सकिहाल्छ है। यहाँ के भइहाल्छ? इन्कम स्टेटमेन्ट सकिहाल्छ है। भन्दाखेरि अब हामीले के गर्यौँ सुरुबाट हेरौँ अलिकति है। यहाँ हेर्नुहोस् त, सुरुमा प्रोडक्सन युनिट्स अर सेल्स युनिट भनेर राख्नुहुन्छ। दुईवटा अब अमाउन्टको कोलममा दुईवटा त्यसको युनिट राख्नुहुन्छ। अनि सेल्स रेभेन्यू राख्नुहुन्छ। सेल्स रेभेन्यू भनेको सेलिङ प्राइस पर युनिट इन्टु सेल्स युनिट गर्नुहुन्छ। सेल्स युनिटले के गर्ने? सिएसपिपीलाई मल्टिप्लाई गर्ने, टोटल रेभेन्यू आउँछ। अब रेभेन्यू आइसकेपछि कस्ट घटाउने हो। कस्ट घटाउने सिक्वेन्स वाइज घटाइन्छ, यहाँ जहाँ पाए त्यही घटाइँदैन है। यहाँ माथि तपाईँले प्रोडक्सन गर्दाखेरि लाग्ने कस्टहरूलाई प्रोडक्सन कस्ट भन्नुभयो भने चाहिँ त्यो इन्भेन्ट्री एडजस्ट हेर्नुहोस् त। अब हल्ला नगरिकनै मजाले सुन्नुहोस्। यो च्याप्टरमा तपाईँलाई एकदमै सजिलो च्याप्टर छ, पुरै बेसिक कन्सेप्टहरू छ। म पुरै